हरिः ॐ स्वस्ति श्रीगणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्रीदेव्यै नमः। ॐ देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलूं जगत जननी दुर्गा माता की जय। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। नारदजी अगाडि गएर भन्नुहुन्छ, कावासासुरभिर्देवी गोलोकादागता चया तज्जन्म चरितं ब्रह्मन् श्रोतुमिच्छामि यत्नतः। नारदजी भन्नुहुन्छ, हे ब्रह्मन, गोलोकबाट आएकी सुरभि को थिइन् त? म सावधान भई सुरभिको चरित्र श्रवण गर्न चाहन्छु। अब यहाँ गौरूपी सुरभिको चरित्र छ प्यारा भक्त भागवतहरू, कथा छ। यसको मतलब श्री नारायण भगवान अगाडि गएर भन्नुहुन्छ, गवामधिष्ठात्री देवी गवामाद्या गवाम प्रसुः गवाम प्रधाना सुरभिर गोलोके सा समुद्भवा। हे नारदजी, देवी सुरभि गोलोकमा प्रकट हुनुभएको हो। उहाँ गाईहरूकी अधिष्ठात्री देवी, गाईहरूकी आदि स्वरूपिणी, गाईहरूकी जननी र गाईहरूमा मुख्य गाई हुनुहुन्छ। अहिले सबै गाईहरूकी आदि सृष्टि स्वरूपा सुरभिको चरित्र वर्णन गर्दैछु भनेर भन्नुहुन्छ। यहाँ तपाईँले ध्यानसँग सुन्नुहोस्। प्राचीन समयमा वृन्दावनमा सुरभिको प्रादुर्भाव भएको हो। कहाँ? वृन्दावनमा। एक दिनको कुरा हो। गोपिनीहरूद्वारा घेरिनुभएका परम कुतूहली राधिका नाथ श्री कृष्ण गोलोकमा स्थित पुण्य वृन्दावनमा जानुभएको थियो। उहाँ एकान्तमा विहार गर्दै हुनुहुन्थ्यो। सहसा स्वेच्छामय प्रभुलाई दुध पिउने इच्छा भयो। त्यसै बेला उहाँले आफ्नो बायाँ भागबाट लीलापूर्वक बाछो सहित कि दुध दिने सुरभि गाईलाई प्रकट गराउनु भयो। सुरभिको इच्छा जो सुरभिको बाछाको नाम के थियो? मनोहर थियो। मनोहर रहेछ। भगवानका सेवक श्रीदामाले बाछो सहित कि सुरभि गाईलाई देखेर एउटा नयाँ गबुवामा उनको दुध दुहुने काम गर्नुभयो। जन्म मृत्यु र जरा हरण गर्न समर्थ त्यो दुध अमृतभन्दा पनि महत्त्वपूर्ण थियो। सुरभिको थुनबाट दुहिएको स्वादिष्ट दुधलाई जो गोपिनीपति भगवान श्रीकृष्ण पिउन लाग्नुभयो। अचानक भगवान श्रीकृष्णका हातबाट दुध राखेको भाँडो खसेछ। ल हेर्नुहोस् है, पिउँदै हुनुहुन्थ्यो, पिउँदा पिउँदै खस्यो र दुई टुक्रा भयो। त्यसपछि फुडेको भाँडोबाट भुइँमा दीर्घ यहाँनिर जो भुइँमा फैलिएको थियो, दीर्घम च विस्तृतम चैव परितः शतयोजनम भनेर यहाँ बताइएको छ। फैलिएको दुध 400 कोष लम्बाइ र चौडाइ भएको तलाउका रूपमा परिणत भयो। ल हेर्नुहोस् है, यो दुध पोखिएको थियो। त्यो पोखिएको दुधबाट त तलाउ बनेछ। यही सरोवर गोलोकमा क्षीर सरोवरका नामबाट प्रसिद्ध छ। प्यारा भक्त भागवतहरू, अब पछि गएर त्यो क्षीर सरोवर गोपीहरू र राधिकाको क्रीडावापी भन्न गयो, भनेको क्रीडारूपी कुवा भन्न गयो। भगवान श्रीकृष्णको इच्छाले त्यसै बेला अचानक लाखौं करोडौं कामधेनु गाईहरू प्रकट हुन लागे। त गोलोकमा जति गोपाल थिए ती सबै सुरभिका रोमकोबाट पैदा भएका हुन्। भगवान श्रीकृष्णको इच्छाबाट करोडौं कामधेनु गाई प्रकट भएपछि गोलोकमा ती गाईहरूका असङ्ख्य बाछाबाछी उत्पन्न भएपछि गएर यसरी सुरभिकै प्रतापबाट गाईहरूको सृष्टि भएको कुरा बताइएको छ। तिनै गाईहरूबाट अहिले संसार ढाकिएको छ। यसरी बताइएको छ। भन्नुहुन्छ, हे नारद मुनि, प्राचीन कालमा भगवान श्रीकृष्णले सुरभि गाईको पूजा गर्नुभएको थियो। त्यसै बेलादेखि तिनै लोकमा सुरभि गाईको दुर्लभ पूजा आराधना प्रचलित भयो। भगवान श्रीकृष्णको आज्ञाले दीपावलीको दोस्रो दिन देवी सुरभिको पूजा गरिएको कुरा यहाँ धर्मदेवबाट मैले पनि सुनेको हुँ भनेर भन्नुहुन्छ भगवान। यहाँ भन्नुहुन्छ, तपाईलाई देवी सुरभिको
वेद निर्दिष्ट ध्यान स्तोत्र र मूल मन्त्र पूजा विधिको क्रम यहाँ बताउँछु भनेर यहाँनिर पुरा सुरभिको चाहिँ पूजा कसरी गर्ने यो सबै कुराहरू यहाँ बताउनु भएको छ प्यारा भक्त भागवतहरू। जुन मानिसले दीपावलीको दोस्रो दिन पूर्वाह्न कालमा भक्ति सम्पन्न भई सुरभिको पूजा गर्दछ त्यो पृथ्वीलोकमा पूजनीय हुन्छ। दीपान्विता परदिने पूर्वाह्ने भक्ति संयुत यह पूजयेच्च सुरभिं स च पूज्यो भवेत् भुवि। वराहकल्पमा एक समयको घटना हो। भगवान विष्णुको माया शक्तिको प्रयोग भएका कारण देवी सुरभिले तीनै लोकमा दूध दिन छाड्नु भएछ। त्यसबाट देवता आदि सबै प्राणी चिन्तित भए। तिनीहरूले ब्रह्मलोकमा गएर ब्रह्माजीको स्तुति गरे। पछि ब्रह्माजीको आज्ञा अनुसार सुरभिको स्तुति गर्न लागे। त त्यो समयमा देवराज इन्द्रले भने नमो देव्यै महादेव्यै सुरभ्यै च नमो नमः गवाम बीज स्वरूपाय नमस्ते जगदम्बिके। देवी सुरभिलाई नमस्कार गर्दछु, महादेवी सुरभिलाई बारम्बार नमस्कार गर्दछु। हे जगदम्बिका, गाईहरूकी बीज रूपा हजुरलाई नमस्कार गर्दछु। जो देवराज इन्द्रले यसरी स्तुति गर्नुभयो। राधा भगवती की प्यारी सङ्गिनी सुरभिलाई नमस्कार गर्दछु। महालक्ष्मी की अंश रूपा रहेकी सुरभिलाई नमस्कार गर्दछु। म कृष्ण की प्यारी भगवती सुरभिलाई नमस्कार गर्दछु भनेर यहाँनिर इन्द्र महाराजले पुरा सुरभिको वन्दना गर्नुभएको छ। प्यारा भक्त भागवतहरू, इन्द्रले यसरी स्तुति गरेपछि प्रसन्न हुनुभएकी सुरभिको कृपाबाट त्यस बेलादेखि विश्व नै अचानक दूधले परिपूर्ण हुन लाग्यो। त दूधको प्रचुरताबाट घिउ पनि प्रचुर भयो। त्यसपछि घिउबाट यज्ञ याग हुन थाले र देवताहरूले सन्तोष अनुभव गरे। यसरी बताइएको छ। जसले भक्तिपूर्वक यो पवित्र सुरभि स्तोत्र पाठ गर्दछ, इन्द्रले पाठ गरेको यो स्तोत्र पाठ गर्दछन् अथवा सुन्दछन् भने ती व्यक्तिहरू यशस्वी हुन्छन्, पुत्रवान हुन्छन्, धनवान हुन्छन् भनेर यसरी बताइएको छ। यो मैले बताएको होइन, यहाँ जस्तो छ त्यही कुरा मैले हजुरहरू समक्षमा राखेको छु। अगाडि गएर नारदजी भन्नुहुन्छ श्रुतम सर्वमुपाख्यानम प्रकृति नाम यथा तथा। हे प्रभु, मूल प्रकृतिको रूपमा रहनुभएकी दुर्गा, राधा, लक्ष्मी, सरस्वती, सावित्री देवीहरूको आख्यान मैले जस्ताको तस्तै सुन्ने अवसर पाएँ हजुरबाट। जुन आख्यान श्रवण गर्दा प्राणी जन्म मरण संसारको पासबाट मुक्त हुने रहेछ। अहिले म भगवती राधा र दुर्गाको वेदमा निहित पूजा विधान सुन्न चाहन्छु भनेर यसरी यहाँनिर नारदजीले यो सोध्नु भएको छ। भक्तवत्सल भगवानको जय जय होस्। अब यहाँनिर भगवतीको आवरण पूजाको विधान बताइएको छ प्यारा भक्त भागवतहरू। धेरै लामो कुरा छ। अब यहाँनिर जुन यहाँनिर यसरी पूजा गर्नुपर्दछ, यसरी यसरी धेरै यहाँ मन्त्रहरू ऐम ह्रीम क्लीम चामुण्डाई यी जुन मन्त्रहरू बीज मन्त्रहरू यी मन्त्रहरू पनि यसरी राखिएको छ। लक्ष्मीको ध्यान गर्ने पूजा विधि यी सबै कुराहरू यहाँनिर बताउनु भयो। अगाडि गएर नारदजी प्रश्न गर्नुहुन्छ प्यारा भक्त भागवतहरू। नारायण धराधार सर्वपालन कारण भवतो दीरितम देवी चरितम पापनाशनम। यहाँ नारदजी भन्नुहुन्छ हे नारायण, हे पृथ्वीका आधार, हे सबैका पालन गर्ने प्रमुख कारण, हजुरले पापहरूलाई नाश गर्ने देवी चरित्रको वर्णन गर्नुभएको छ। जुन विधिबाट, जुन मन्त्र वा स्तोत्रबाट भगवतीको पूजा र स्तुति गर्नुपर्दछ, भक्तमाथि कृपा गर्ने भगवतीले भक्तहरूलाई जसरी मनोरथ पूर्ण गराई कृतार्थ गराउनुहुन्छ, सबै प्रसङ्ग भगवतीको चरित्र सुन्न चाहने हामी समक्ष हजुरले वर्णन गर्नुहोस्। भगवतीको चरित्र श्रवण गर्दाखेरि हामीलाई अत्यन्त आनन्द आइरहेको छ भनेर नारदजी भन्नुहुन्छ। श्री नारायण भगवान अगाडि गएर भन्नुहुन्छ आकर्णय महर्षे त्वं चरितम पापनाशनम। हे महर्षि, भक्तको हृदयमा भक्ति पैदा गराउने, श्री सम्पत्ति प्रदान गर्ने र पापहरूको नाश गर्ने देवी चरित्रको विषयमा अब तपाईँले श्रवण गर्नुहोस् भनेर यहाँनिर नारायण भगवान भन्नुहुन्छ। सर्वप्रथम जगतका मूल कारण, अत्यन्त तेजस्वी देवता, लोकका पितामह ब्रह्माजी, शङ्ख चक्र गदा पद्म हातमा लिनुहुने देवताका पनि देवता जो हो भगवान विष्णुको नाभि कमलबाट प्रकट हुनुभयो को ब्रह्माजी। विष्णुको नाभिमा रहेको कमलबाट पैदा भएर चार मुखले सुहाउनु भएका जो ब्रह्माजी हुनुहुन्थ्यो, ब्रह्माजीले आफ्नो मनबाट स्वयम्भुवा नामक मनुलाई पैदा गर्नुभयो। यो सृष्टिको क्रम आउँदैछ। यसैले स्वयम्भुवा मनु परमेष्टि ब्रह्माजीका मानस पुत्र मानिनु भएको छ। फेरि ब्रह्माजीले धर्मकै स्वरूपमा रहेकी शतरूपालाई उत्पन्न गराउनु भयो पछि गएर र तिनलाई मनुकी धर्मपत्नीका रूपमा प्रतिष्ठित गर्नुभयो भनेर बताइएको छ। त्यसपछि ती मनु
क्षीर सागरको परम पवित्र तटमा संसारलाई सौभाग्य प्रदान गर्नुहुने भगवती जगदम्बाको आराधना गर्न लाग्नुभयो। पछि गएर त्यहाँ देवीको माटाको मूर्ति बनाएर पृथ्वीका पति स्वयम्भुव मनुले एकान्तमा भगवतीको वाग भव मन्त्र ऐम जप गर्दै भगवतीको उपासना गर्नुभएको कथा प्रसङ्ग छ। नियम र व्रतहरूको पालन गर्दै निराहार रहेर श्वासलाई नियन्त्रण गरेर उहाँले 100 वर्षसम्म निरन्तर पृथ्वीमा एउटा पाउले उभिएर तपस्या गर्नुभयो। ती महात्मा स्वयम्भुव मनुले काम र क्रोधमाथि विजय प्राप्त गर्नुभयो। आफ्नो हृदयमा भगवतीका पाउको चिन्तन गर्दै ती मनु रुख झैँ स्थिर भएर रहनुभयो। स्वयम्भुव मनुको कठोर तपस्याबाट जगतलाई नै आफ्नो स्वरूप ठान्नुहुने भगवती भुवनेश्वरी प्रकट हुनुभयो र उहाँले मनुलाई दिव्य वचनले सम्बोधन गर्दै भन्नुभयो, हे राजन, तपाईले वर माग्नुहोस्। देवीको आनन्ददायक वचन सुनेर पृथ्वीका राजा मनुले देवताहरूका लागि पनि दुर्लभ आफ्नो मनले चाहेका उत्तम वरहरू याचना गर्नुभयो। मनुले भन्नुभयो, जय देवी विशालाक्षी, जय सर्वान्तरस्थिति। हे देवी विशाल नयनले सुहाइएकी, हे सम्पूर्ण प्राणीहरूभित्र अन्तर्यामिनी भनेर निवास गर्नुहुने भगवती, हजुरको जय होस्। हे मान्या, हे पूज्या, हे जगत पालिनी, हे सर्वाङ्ग मङ्गला, हजुरको कटाक्ष पात पात्र हुँदा कमलासन ब्रह्माजीले जगतको सृष्टि गर्नुहुन्छ, भगवान विष्णुले जगतको पालन गर्नुहुन्छ र भगवान रुद्रले क्षणभरमा जगतको सम्भार पनि गर्नुहुन्छ। इन्द्राणीका पति इन्द्र महाराज हजुरकै आज्ञाले 3 लोकमा शासन गर्नुहुन्छ। हजुरकै आदेशमा महाराजले हातमा दण्ड लिएर प्राणीहरूलाई नियन्त्रित गर्नुहुन्छ। जलचर जीवहरूका स्वामी वरुणले हामी जस्ता प्राणीहरूको पालन गर्नुहुन्छ। हजुरकै कृपाले कुबेर खजानाहरूका अविनाशी अधिपतिका रूपमा प्रतिष्ठित हुनुहुन्छ। अग्नि, निऋति, वायु, ईशान र शेषनाग पनि हजुरकै अंशबाट पैदा हुनुभएका हुनुहुन्छ र हजुरकै शक्तिबाट बढेका पनि हुनुहुन्छ। यसो भए तापनि हे देवी, हे शिवा, अहिले हजुरले मलाई वरदान दिन चाहनुहुन्छ भने सृष्टि कार्यमा आउने मेरा सबै विघ्न बाधा क्षीण भएर नष्ट हुन्। जुन मानिसले वाग भव बीज मन्त्र ऐमको उपासना गर्दछन् तिनीहरूका कार्यहरूको छिटै सिद्धि होस्। जसले यो संवाद पढ्दछ र अरूलाई सुनाउँदछ तिनीहरूले यस लोकमा भोग र परलोकमा मोक्ष सजिलै प्राप्त गरून्। हे शिवा, त्यस्ता भक्तहरूलाई पूर्व जन्मको सम्झना भइरहोस्। तिनीहरूमा प्रवचन गर्ने शक्ति र वाणीमा मधुरता रहिरहोस्। त्यस्ता मानिसलाई ज्ञानको सिद्धि र कर्म योगको सिद्धि पनि प्राप्त होस्। साथै तिनीहरूका घर परिवारमा निरन्तर छोरा नातिको वृद्धि पनि भइरहोस्। यही मेरो हजुरसँग निवेदन छ भनेर यसरी यहाँनिर बिन्ती गर्नुभयो। त भगवतीले अगाडि गएर भन्नुभयो, भूमिपाल महाबाहो सर्वमेतद् भविष्यति यत्वया प्रार्थितं यत्तत्ते ददामि मनुजाधिप। हे पृथ्वीपाल, हे महाबाहु, हे नराजीव, तपाईले मागेका सबै वरहरू पुरा हुनेछन्। तपाईले जुन जुन कुरा माग्नु भएको छ म तुरुन्तै तपाईलाई दिनेछु। ठुला ठुला दैत्यहरूको संहार गर्ने र अश्वमेध पराक्रम भएकी अमोघ धेरै पराक्रम भएकी म जगदम्बा तपाईद्वारा गरिएको वाक भव मन्त्रको जप र तपस्याबाट प्रसन्न भएकी छु। यसमा कुनै सन्देह छैन। हे बाबु, तपाईले राज्य निष्कण्टक प्राप्त गर्नुहुनेछ। अब तपाईको राज्य निष्कण्टक हुनेछ अथवा तिम्रो राज्य निष्कण्टक हुनेछ। तिम्रा छोराको चाहिँ जय जयकार हुनेछ। तिम्रा छोराहरूले वंशको वृद्धि गर्नेछन् भनेर यसरी आशीर्वाद दिनु। त मनुलाई यसरी वर दिनुभयो भगवतीले। जगदम्बा मनुकै सामु विन्ध्याचल पर्वतमा जानुभयो। त्यस पछाडि त्यो विन्ध्य पर्वत हो जुन सूर्यको मार्गलाई छेक्नका लागि आकाशलाई छोएर माथि माथि बढ्न लागेको थियो। प्यारो भक्तभागवतहरू, त्यो विन्ध्याचल पर्वत माथि माथि बढिरहेको थियो। यसरी सूर्यको मार्ग रोक्नका लागि धेरै माथि गइरहेको विन्ध्याचललाई महर्षि अगस्त्यले रोकिदिनु भएको कथाहरू छ। अब त्यस बेलादेखि विन्ध्याचलमा निवास गर्नुहुने विन्ध्यवासिनी भगवती वरदायिनी र परमेश्वरीका रूपमा भगवान शिवकी बहिनीका रूपमा सबै नरनारीहरूका निमित्त पूज्य हुनुभयो भन्ने कथा प्रसङ्ग छ। त सौनकादि 88,000 ऋषिहरूले यहाँ प्रश्न गर्नुहुन्छ सुतजीसँग, कोसौ विन्ध्याचलः भूत किमर्थम गगनम स्मृतम स्पृशन। हे सुतजी, यो विन्ध्याचल को आकाशलाई छुँदै त्यो माथि माथि किन गयो? त्यसले सूर्यको बाटो किन छेक्यो?
मित्र वरुणका छोरा अगस्त्य ऋषिले त्यो महान अल्गो पर्वतलाई बढ्नबाट किन रोक्नुभयो, यी सबै कुरा हामीलाई विस्तारपूर्वक बताउनुहोस्। हे ज्ञानी सज्जन, हजुरका मुखबाट प्रकट भएको देवीको चरित्र जस्तो अमृत पान गर्दै हामी अगाइरहेका छैनौँ भनेर यसरी प्रश्न गरेपछि सुतजीले अगाडि गएर भन्नुहुन्छ, आसीत् विन्ध्याचलो नाम मान्यः सर्वधरा भृताम महावन समूहाढ्यो महापादपसंवृता। सम्पूर्ण पर्वतहरूमा उत्तम विन्ध्याचल नामक पर्वत रहेको छ। त्यो ठुला ठुला वन र विशाल वृक्षले घेरिएको छ। त्यो अनेक प्रकारका फूलहरूले भरिएको र लता एवं पौधाहरूबाट ढाकिएको छ। मृग, बँदेल, रागा, बाघ, सिंह, बाँदर, खरायो, भालु, स्याल आदि हृष्टपुष्ट र शक्तिशाली वनका जनावर त्यहाँ चारैतर्फ विचरण गर्दछन्। त्यो नदी र नदहरूका जलले व्याप्त छ। त्यो देवता, गन्धर्व, किन्नर, अप्सरा, किमपुरुष आदिले भरिएको छ। त्यहाँ अनेक थरीका मनले चाहेको फल दिने वृक्षहरू शोभायमान छन्। कुनै समयमा देवर्षि नारद प्रसन्न भएर आफ्नो इच्छाले पृथ्वीलोकमा विचरण गर्दै सुन्दर विन्ध्याचल पर्वतमा जानुभयो। उहाँलाई देखेर विन्ध्याचलले तुरुन्तै उभिएर आदरका साथ उहाँलाई पाद्य अर्घ्य दिँदै उत्तम आसन पनि अर्पण गर्नुभयो। त्यस पछाडि आसनमा आनन्दले बस्नुभएका र सुखी हुनुभएका देवर्षि नारद जीसँग विन्ध्याचलले निवेदन गर्यो। विन्ध्याचलले भन्यो, हे देवर्षि नारदजी, हजुरको शुभ आगमन कहाँबाट भयो, मलाई बताउनुहोस्। हजुरको आगमनबाट मेरो घर परम पावन भएको छ। भगवान सूर्य संसारको कल्याणका लागि भ्रमण गरे चाहिँ हजुर पनि देवताहरूलाई अभयदानका लागि भ्रमण गरिरहनुहुन्छ। हे नारदजी, हजुरका मनमा विशेष रहस्यपूर्ण कुनै कुरा छ भने मलाई आज्ञा गर्नुहोस् भनेर यसरी यहाँ भन्नुहुन्छ। त नारदजीले अगाडि गएर भन्नुहुन्छ, ममा गमनमिन्द्र रे जातम स्वर्ण गिरेर था। हे इन्द्रका शत्रु विन्ध्य पर्वत, मेरो आगमन सुमेरु पर्वतबाट भएको छ। मैले सुमेरु पर्वतमा इन्द्र, अग्नि, यम र वरुणका लोकहरूको दर्शन गरेको छु। हे विन्ध्य पर्वत, त्यहाँ मैले अनेक लोकहरूका नाना थरी भोग दिने भवन चारैतिर नजर गरेको थिएँ। यसरी आफ्नो कुरा बताएर ब्रह्माजीका छोरा नारदजीले लामो श्वास लिनुभयो। नारदजीलाई लामो श्वास लिइरहेको देखेर पर्वतराज विन्ध्यले सोधे, हे देवर्षि, हजुरले यसरी लामो श्वास लिनुको कारण के हो, मलाई बताउनुहोस् भनेर यसरी प्रश्न गर्नु। त विन्ध्याचलको कुरा सुनेर असंख्य तेजले सुहाउनु भएका देवर्षि नारदले भन्नुभयो, हे बाबु, मैले लामो श्वास लिएको कारण यस्तो छ। पार्वतीका पिता हिमालय पर्वत शिवजीका ससुरा हुनुहुन्छ। शङ्करजीसँग सम्बन्ध भएका कारण हिमालय पर्वत सबै पर्वतका पूज्य हुनुहुन्छ। शिवजी बस्ने कैलाश पर्वत पनि शिवजीकै कारण पर्वतहरूको पूज्य स्वामी बन्न जानुभएको छ र लोकमा पापहरूको नाश गर्ने भूमि पनि भएको छ। यसै गरी निषद, नील, गन्धमादन आदि सबै पर्वत पनि आफ्नो ठाउँमा रहेर पूज्य पर्वतका रूपमा प्रतिष्ठित भएर रहेका छन्। म सुमेरु पर्वतको कुरा यसरी यहाँ भन्नुहुन्छ गर्दै थिएँ। त्यसको परिक्रमा सम्पूर्ण विश्वका आत्मा, स्वर्गका राजा, हजारौं किरण धारण गर्ने भगवान सूर्यले समस्त ग्रह नक्षत्रका साथ नित्य गर्नुहुन्छ भनेको भ्रमण गर्नुहुन्छ। सुमेरुले आफूलाई उत्तम पर्वत र महान पर्वत मानेका छन्। ती सुमेरुले म सबै पर्वतमा जेठो छु र म बराबर कोही पनि छैन भन्ने गरेका छन्। यस प्रकारको घमण्ड र अभिमान भएको ती पर्वतलाई सम्झेर मैले लामो सास लिएको छु भनेर यसरी भने। हे विन्ध्य पर्वत, तपस्या रूपी शक्ति भएका हामीलाई कोही बढेको र घटेकोमा कुनै प्रयोजन छैन। मैले प्रसङ्गवश तपाईँसँग उल्लेख मात्र गरेको हुँ। अब म आफ्नो घरतर्फ जान्छु भनेर यसरी भन्नुभयो। ल हेर्नुहोस्, यसरी महामुनि देवर्षि नारदजी विन्ध्याचलसँग कुराकानी गरेर विन्ध्याचललाई यति भन्नुभयो। त्यस पछाडि स्वेच्छापूर्वक विचरण गर्दै ब्रह्मलोकतर्फ गइहाल्नुभयो। मुनिवर नारदजी जब जानुभयो गएपछि विन्ध्य पर्वतलाई निरन्तर चिन्ता हुन थाल्यो। अब त्यसलाई शान्ति थिएन। त्यो भित्री मनमा निरन्तर सोचिरहन्थ्यो कि मैले कुन कार्य गरौँ, अब जुन कार्यबाट सुमेरु पर्वतलाई जित्न सक्छु। ल हेर्नुहोस् है, अब प्रतिस्पर्धा छ क्या यहाँनिर बढ्ने र घट्ने। कसरी जित्ने त्यसलाई नजितेसम्म मेरो मनले शान्ति पाएको छैन र मेरो मन स्थिर पनि हुन सकेको छैन। यसरी अरूको उन्नति हुँदा चिन्ता गरेर बस्नुपर्ने मेरो उत्साहलाई, सम्मानलाई, यशलाई र कुललाई पनि धिक्कार छ। मेरो बल र पुरुषार्थलाई पनि धिक्कार छ। प्राचीन कालमा महात्माहरूले पनि यस्तै कुरा भन्नुभएको छ। यसरी चिन्तन गर्ने विन्ध्याचलका मनमा कर्तव्य निर्णयमा दोष र खोट पैदा गर्ने
दुर्बुद्धिको उदय भएर फेरि भन्न लाग्यो, सूर्य सबै ग्रह सबै नक्षत्र ग्रहले सम्पन्न भएर सधैँ सुमेरु पर्वतको परिक्रमा गर्नुहुन्छ। सूर्यले परिक्रमा गरेका कारण सुमेरु पर्वत अहङ्कारी बनेको छ। अब म आफ्ना हात जस्ता अलगा अलगा चुचुराहरूद्वारा सूर्यको बाटो छेकिदिन्छु। यसरी सूर्यको बाटो छेकिएपछि उहाँले सुमेरु पर्वतको परिक्रमा कसरी गर्न सक्नुहुन्छ भन्ने लाग्यो। यसरी मैले सूर्यको मार्ग रोकिदिएपछि त्यो दिव्य पर्वत सुमेरुको घमण्ड अवश्य नै तोडिनेछ। यस्तो निश्चय गरेर विन्ध्याचल आफ्ना शिखरहरूद्वारा आकाशलाई छुँदै माथि माथि बढ्न थाले। आफ्ना अलगा अलगा शिखरहरूद्वारा सम्पूर्ण आकाशलाई ढाकेर रहे। अनि उसले कुन बेला सूर्य उदाउनुहुन्छ र म उहाँको बाटो छेक्न सकौँ भन्ने यो कुरा गरेर सूर्योदयको प्रतीक्षा गरेर बस्यो। कतिखेर सूर्य उदाउँछन् भनेर प्रतीक्षा गर्यो। यसरी विचार गर्दा गर्दै त्यो रात बित्यो र निर्मल प्रातःकालको आगमन भयो। आफ्ना किरणहरूद्वारा दसैँ दिशाका अन्धकार नाश गर्दै भगवान सूर्य उदयाचलमा प्रकट हुन थाल्नुभयो। ल हेर्नुहोस् है, उदाउनु भयो। सूर्यका सेता किरणले आकाश निर्मल देखियो। कमल लता फुल्न थाले। रातमा फुल्ने कुमुदिनी सङ्कुचित हुन थाले। सूर्योदयको दृश्य देखेर आफ्नो कर्तव्य गर्न जागरुक भएका प्राणीहरू आफ्नो कर्ममा लाग्न थाले। ल हेर्नुहोस्, अब पूर्वाह्न अपराह्न र मध्याह्नका विभागबाट देवताहरूका निमित्त हव्य कव्य र भूत बलिको सम्वर्धन गर्दै प्रभाका स्वामी सूर्य चिरकालको विरहको आगोमा सन्तप्त भएकी वियोगिनी कामिनी जस्ती प्राची अनि आग्नेय दिशालाई आश्वासन दिएर आग्नेय दिशा छाडेर द्रुत गतिमा दक्षिण दिशातर्फ प्रस्थान गर्न प्रयास गर्न लाग्नुभयो। तर सूर्यको रथ अगाडि बढ्न सकेन। उहाँका सारथी अरुणले भन्न लागे त्यो समयमा, ल हेर्नुहोस् है, अब पर्वतले रोकिदिए। अरुणले भने, हे भगवान सूर्य, अत्यन्त अभिमानी विन्ध्याचल हजुरको बाटो छेकेर आकाशमा उभिएका छन्, आकाशसम्म बढेका छन्। ती तपाईँको बाटो छेकिदिए उनले। यस पर्वतले सुमेरु पर्वतसँग प्रतिस्पर्धा गर्दछ। विन्ध्याचल र सुमेरु पर्वतको प्रतिस्पर्धाले यस्तो भयो। ल हेर्नुहोस् है, त्यसैले अरूको ईर्ष्या अरूको डाहा गर्नु हुँदैन। सूर्यले जसरी सुमेरु पर्वतको परिक्रमा गर्नुहुन्छ त्यस्तो परिक्रमा मेरो पनि गर्नुहुनेछ भन्ने इच्छा राख्दछ। अरुणको कुरा सुनेर सूर्यले विचार गर्नुभयो, अहो यो त अनर्थ हो। आकाशको बाटो पनि छेकियो, यो त ठुलो आश्चर्यको कुरा हो। प्राय कुमार्गमा हिँड्ने शक्तिशाली मानिसले के गर्न सक्दैन? कुमार्गमा हिँड्न लाग्यो भने जे पनि गर्छ। दैव निकै बलवान हुनुहुन्छ। आज दैवले मेरा घोडाहरूको बाटो रोकिदिनु भएको छ। राहुका भुजाहरूद्वारा जगडिएर पनि एक क्षणका लागि पनि म रोकिन्न थिएँ। राहुले जगड्दाखेरि पनि म रोकिएको थिइनँ, तर आज विन्ध्याचलले मलाई रोकिदिए। आज म विन्ध्याचलका कारण पुरै बाटो छेकिएर उपायहीन भई उभिएको छु। यो त के हो? भगवान दैवले के थाहा? भगवान दैवलाई के थाहा अब के गर्ने हुन्? यसरी सूर्यको बाटो छेकिनाले धरतीमा सूर्योदय हुन सकेन। ल हेर्नुहोस् है, एकापट्टि भयो एकापट्टि भएन। सम्पूर्ण लोक र लोकपालहरूले कहीँ पनि शरण पाउन सकेनन्। त्यो समयमा सबैले आफ्नो काम गर्ने अवसर पाएनन्। जतिखेर रात परै गर्छ, छेकियो बाटो। ल हेर्नुहोस् है, चित्रगुप्त यमराजका सचिवहरूको सूर्यको उदयबाट समयको ज्ञान गर्ने गर्दथे। आज सूर्यनारायण विन्ध्याचलद्वारा अवरुद्ध हुनुभयो। ओहो, दैव पनि कति विचलित हुँदो रहेछन्। जब प्रतिस्पर्धाका कारण विन्ध्याचलले सूर्यलाई रोकिदिए त्यस पछाडि धरतीमा स्वाहाकार र शोधाकार पनि हुन सकेन। अब रात परेको होला भने सबै सुतै भए, सबै कुरा बन्द भयो। सम्पूर्ण संसार नष्ट भए जत्तिकै भयो। पश्चिम अनि दक्षिण दिशाका प्राणीमा रात अझै बाँकी थियो। तिनीहरू आँखा बन्द गरेर सुतिरहेका थिए। पूर्व र उत्तरका प्राणी उदाएका र गति लिन नसकेका सूर्यका कारण उत्पन्न भएको तापले सन्तप्त भइरहेका थिए। यस्तो अवस्था भयो। ल हेर्नुहोस् है, धरतीका नरनारीहरूको विनाश हुन थालेको थियो। जता सूर्य उदाएको थियो त्यता अर्कोतिर सबै सुतिरहेका छन्। कति कमजोर कमजोर प्राणीहरू त कति मरे, कति हराए, कति अपाङ्ग भए। सम्पूर्ण जगतमा हाहाकार मचियो। संसार श्राद्ध र तर्पणले रहित भयो। इन्द्र आदि सबै देवता व्याकुल भए। आपसमा अब हामी के गरौँ भन्न थाले। देवास सेन्द्राः समुद्विग्नाः किम कुर्म इति वादिनः।
त सुतजी भन्नुहुन्छ यो समयमा ततः सर्वे सुरगणा महेन्द्र प्रमुखास्तथा तदा पद्मयोनिम पुरस्कृत्य रुद्रम शरणमन्वयुः। सूर्यको बाटो रोकिएपछि इन्द्र आदि सबै मुख्य देवताहरू ब्रह्माजीलाई अगाडि लगाएर भगवान शिवको शरणमा गए। कैलाश पर्वतमा शयन गर्नुहुने र मस्तकमा चन्द्रमा धारण गरी सुहाउनु भएका देवताका पनि देवता भगवान शिवलाई प्रणाम गरेर ती इन्द्र आदि देवताहरू उहाँका सामु उभिए र महिमामय एवं मधुर स्तोत्रद्वारा शिवजीको स्तुति गर्न लागे। अब देवताहरूले स्तुति गरे। जय देवगणाध्यक्ष उमा लालित पंकज अष्ट सिद्धि विभूतिनाम दात्रे भक्तजनायते। हे देव, हे गणहरूका स्वामी, हे पार्वती द्वारा पूजित चरण कमलले सुहाउनु भएका भगवान भक्तजनलाई 8 प्रकारका सिद्धि र विभूति प्रदान गर्ने हजुरको जय होस्, हजुरको जय होस् भनेर सबै देवताले स्तुति गर्न लागे। भक्तवत्सल भगवानको जय जय होस्। प्यारो भक्त भागवतहरू, अब यसरी देवताहरूले स्तुति गरे। अब यसरी स्तुति गरिसकेपछि अब यहाँ के भयो त? सबैले स्तुति गरिरहेका छन्, आर्त पुकार गरिरहेका छन्। त सुतजी भन्नुहुन्छ यज्ञबाट प्राप्त हुने हविलाई भोजन गर्ने देवताहरूद्वारा यसरी स्तुति गरिनुभएका वृषभानु महादेव सदाशिवले देवताहरूसँग मन्द मन्द मुस्कुराउँदै भन्नुभयो, प्रसन्नोऽहं दिवि सदः स्तोत्रे णोत्तम पुरुषा मनोरथम पुरयामी सर्वेषां देवतर्षभः। स्वर्गमा निवास गर्ने उत्तम हे पुरुषहरू, म तपाईहरूको स्तुतिबाट खुसी भएको छु। हे उत्तम देवताहरू, म तपाईहरूको मनोरथ पुरा गर्नेछु, चिन्ता गर्नु पर्दैन भनेपछि देवताहरू भन्नुहुन्छ, सर्वदेवेश गिरिशा शशि मौली विराजित आर्तानाम शङ्करस्त्वं च संविदेहि महाबलः। हे सबै देवताका स्वामी, हे कैलाशका स्वामी, हे शशिशेखर, दुखी प्राणीहरूको कल्याण गर्नुहुन्छ हजुरले, त्यसैले हाम्रो पनि कल्याण गर्नुहोस् भनेर सबैले यसरी भन्न लागे। अब भगवानले भन्नुहुन्छ, नास्माकम शक्ति रस्तिह। हे देवताहरू, विन्ध्याचल पर्वतको वृद्धिलाई रोक्ने शक्ति अहिले ममा छैन। अब हामीहरू सबै मिलेर भगवान लक्ष्मीका स्वामी नारायणका छेउमा जाउँ, उहाँका छेउमा गएर निवेदन गरौँ। कारण रूप हुनुहुने सम्पूर्ण कारणका पनि कारण सबैका आत्मा गोविन्द भगवान विष्णु हामी सबै देवताहरूका पूजनीय स्वामी हुनुहुन्छ। त्यसैले उहाँको नजिकमा गएर हामीले आफ्नो दुःख बताउनेछौँ, उहाँले हाम्रा दुःख निवारण गर्नुहुनेछ। यसरी भगवान शिवको वचन सुनेर इन्द्र एवं ब्रह्माजी सहित सबै देवता भगवान शिवजीलाई अगाडि लगाएर थर थर काँप्दै छिटो छिटो गरेर वैकुण्ठ जान भनेर सबै प्रस्थान गर्न लागे। जय बोलौँ जगत जननी दुर्गा माता की जय जय होस्। अब ती देवताहरूले कमलको पात जस्ता नयनले सुहाउनु भएका देवताहरूका पनि देवता रमाकान्त जगतगुरु भगवान विष्णुलाई कान्ति सम्पन्न भएर विराजमान हुनुभएको देखे तिनीहरूले गद वचनद्वारा सत्कार गर्दै भक्तिपूर्वक स्तोत्र पढेर भगवानको स्तुति गरे। देवताहरूले भने, जय विष्णु रमेशाद्य महापुरुष पूर्वज। हे रमेश, हे आद्य पुरुष, हे महापुरुष, हे पूर्वज, हे दैत्य शत्रु, हे कामदेव का पिता, हे सम्पूर्ण कामना का फलदायक, हे महावराह, हे गोविन्द, हे विष्णु, आज हजुरको शरणमा हामी आएका छौँ भनेर यसरी स्तुति गर्न लागे। प्यारा भक्त भागवतहरू, त अब यसरी स्तुति गरेका जो देवताहरू थिए भगवानले भन्नुभयो, हे देवताहरू, ती देवताहरूलाई भन्नुहुन्छ, तपाईँहरूको स्तुतिबाट म खुसी भएको छु, तपाईँहरूले शोक चिन्ता केही नगर्नुहोस्। अब म तपाईँहरूको सहन नसकिने घोर कष्टलाई निवारण गर्नेछु, चिन्ता गर्नु पर्दैन। अब यहाँ भगवानले यसरी भनिदिनु। ल हेर्नुहोस् है, जुन मानिसले बिहान उठेर यो स्तोत्र पाठ गर्दछ उनीहरूको उद्धार हुन्छ भनेर यसरी यहाँनिर सुतजीले नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई भन्नुहुन्छ। अब लक्ष्मीका स्वामी भगवान विष्णुको वचनबाट नै सबै देवताहरू सन्तुष्ट भएका छन्। प्यारो भक्त भागवतहरू, देवताहरूले भने, अब देवदेव महाविष्णु सृष्टि स्थित्यन्त कारणम, हे सृष्टि पालन र संहारका हेतु हे महाविष्णु, विन्ध्या पर्वतले सूर्यको बाटो छेकिदिएका छन्। सूर्यको बाटो छेकिएका कारण हामीहरूले यज्ञको भाग पाउन सकेका छैनौँ। अब हामी के गरौँ, कहाँ जाउँ भनेर यसरी भौतारिन लागे, भन्न लागे।
त भगवानले भन्नुहुन्छ, हे देववृन्द, म परम तेजस्वी मुनिश्रेष्ठ अगस्त्य सम्पूर्ण जगतको रक्षा गर्नुहुने उहाँ हुनुहुन्छ। आदि स्वरूपिणी कुलको अभिवृद्धि गर्नुहुने भगवती जगदम्बाका उपासक उहाँ हुनुहुन्छ। उहाँले अहिले अगस्त्य ऋषि वाराणसीमा गएर बस्नुभएको छ। ती मुनि नै विन्ध्य पर्वतको तेजलाई कमजोर तुल्याउन समर्थ हुनुहुनेछ, अरू कसले सक्छ र? हे देवताहरू, मोक्ष प्रदान गर्ने उत्तम पुरी काशीमा गएर अत्यन्त तेजस्वी उत्तम मुनि अगस्त्यलाई प्रसन्न गराएर तपाईँहरूले आफ्नो माग राख्नुहोस् भनेर यसरी भगवानले भनिदिनु भयो। ल हेर्नुहोस्, अब भगवानको यो आज्ञा पाएर सबै कहाँ लागे? काशीपुरीतर्फ लागे। हेर्नुहोस् है, अब त्यहाँ पुगेर लम्पसार परेर दण्डवत गरेर भन्न लागे, हे ब्राह्मणहरूका स्वामी, हजुर त प्रतापी हुनुहुन्छ, तपोवालवाला हुनुहुन्छ, हाम्रो यो समस्या छ, समस्याको समाधान गरिदिनु पर्यो। ल हेर्नुहोस् है, सबैले अब गएर अगस्त्य मुनिको स्तुति गर्न लागे। अगस्त्य मुनि भन्नुहुन्छ, भवन्तः परमेश्रेष्ठा देवा स्त्री भुवनेश्वर। हे देवगण, तपाईँहरू आफै परम उत्तम हुनुहुन्छ, तपाईँहरूले पनि मेरो शरणमा आउनुपर्ने भयो। यो त अचम्मको कुरा हो। तपाईँहरू आफै देवता हुनुहुन्छ, दिनेवाला तपाईँहरू हुनुहुन्छ, स्वर्गीय मर्त्य र पातालका स्वामी हुनुहुन्छ, कोही लोकपाल हुनुहुन्छ, सबै महान आत्मा हुनुहुन्छ। तपाईँहरू कसैलाई वरदान दिन र कसैलाई नियन्त्रण गर्न पनि समर्थ हुनुहुन्छ। जुन अमरावतीका स्वामी हुनुहुन्छ, वज्र जसको शस्त्र हो, जसको ढोकामा 8 प्रकारका सिद्धिहरू रहेका हुन्छन्, जो मरुदगणका नायक हुनुहुन्छ, त्यस्ता श्री इन्द्र महाराज यहीँ हुनुहुन्छ। सर्वदा हास्य र कव्यलाई वहन गर्ने, हास्य कलामा रुचाउनेवाला पनि यही हुनुहुन्छ। जो देवताहरूका मुख मानिनुहुन्छ, अग्नि देवताका लागि कुन कर्म कठिन छ र? अग्निदेव पनि यही हुनुहुन्छ। हातमा लौरो लिएर आफ्नो कार्यमा व्यस्त रहनुहुने, सबै प्राणीहरूका कर्म रूपका साक्षी, राक्षस गणका अधिपति, डरलाग्दो अनुहारले युक्त हुनुभएका यमराजका लागि पनि कुन कार्य असमर्थ छ भनेको यसको मतलब उहाँले पनि के चाहिँ गर्न सक्नुहुन्न र? तर उहाँ पनि यहाँ हुनुहुन्छ। तर तपाईँहरू सबै मेरो बाटो हेर्दै हुनुहुन्छ, के हो? ल हेर्नुहोस् है, अब यति भनिसकेपछि देवताहरूले भने, होइन प्रभु, लौ न, हाम्रो त रक्षा गर्नु पर्यो। हो, हामी सबै गर्न सक्छौँ, तर यो चाहिँ नसक्ने भयौँ नि त, होइन? ल हेर्नुहोस् है, त्यसैले प्यारभक्त भागवतहरू, त भगवानले पनि त सक्नुहुन्थ्यो नि गर्नलाई, होइन र? त्यसैले सबै कुरा जान्ने सबै व्यक्ति हुँदैनन्, यो कुरा विचार गरिराख्नु होला। हामी चाहिँ के भयौँ भने नि, हामी चाहिँ चञ्चले भयौँ कि एक ठाउँमा हामी सुन्छौँ, अनि अब त्यहाँ मन पर्न छोडेपछि हामी अर्कोतिर भाग्छौँ। हामीले एक ठाउँमा चाहिँ आस्था राख्छौँ अनि अर्कोतिर भाग्छौँ। यसरी चञ्चले भइयो भने काहीँ पनि उँभो लागिँदैन। ल हेर्नुहोस्, अब यहाँनिर देवताहरू त चञ्चलै थिए, गर्न नसक्नेवाला त कोही पनि हुनुहुन्न थियो। तर देवताहरूलाई खुस परिन्छ, यहाँ कोही बेला आफ्नो शरणमा आउने, कोही बेला आफ्नो शरणमा आउने, लौ त भनेर सबैले हो त्यसरी नि, ल तिमीहरू सर्न बानी परेका होइनौ, ल सर भनेर एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ। ल हेर्नुहोस्, हो त्यसरी सर्नुपर्छ। त्यसैले प्यारभक्त भागवतहरू, सर्ने काम हामीले कहिले पनि यसरी, जस्तै जुन ज्ञान लिने कुरामा नि, मान्ने कुरामा त्यसरी फटाफट छोडेर हामीले सर्नु हुँदैन। यो कुरा छ भनेको, ठाउँ सर्नु भन्ने कुरा अलग हो, फेरि बसाइ सर्नु भन्ने कुरा अलग हो। ल हेर्नुहोस् है, यस्तो कुरा छ। त्यसैले त यहाँ जुन जसलाई हामीले मानेका छौँ, त्यो मानेका ठाउँबाट अरूतिर विचलित भइ नहाल्नु भन्ने कुरा हो। यो अलिकति समय हामीले दिनुपर्दछ। ल हेर्नुहोस्, त देवताहरूको निवेदन सुनेर उत्तम ब्राह्मण अगस्त्य मुनिले भन्नुभयो, देवताहरूसँग म तपाईँहरूको कार्य गर्नेछु। हे शौनक आदि ऋषिहरू, गाग्रोबाट पैदा भएका अगस्त्य ऋषिद्वारा देवताको कार्य गर्न स्वीकार गरिएपछि देवताहरू पनि हर्षमा डुबे भनेर सुतजीले नैमिषारण्यमा शौनक आदि 88,000 ऋषिहरूलाई सुनाउनुहुन्छ। हेर्नुहोस् है, विन्ध्याचलले आज सूर्यको गति रोकिदिए, सबैतिर हाहाकार भयो। भगवानका शरणमा गए, ब्रह्माजीबाट महादेवबाट भगवान श्री हरिनारायणबाट अगस्त्यका शरणमा आएका छन् यी देवताहरू। अगस्त्य मुनिले आश्वस्त दिनुभयो। ल हेर्नुहोस्, भन्नुभयो अगस्त्य मुनिले आफ्नो ठाउँतिर जानुहोस् भनेर भनिदिनु। जब देवताहरू आफ्नो ठाउँतिर गए, त्यस पछाडि श्रीमान मुनिश्रेष्ठ अगस्त्यले आफ्नी पत्नी राजकन्या, जो अगस्त्य मुनिको पत्नीको नाम थियो लोपा
मुद्रा, के लोपामुद्रा। उहाँसँग भन्नुभयो, हे राजपुत्री, विन्ध्याचलले सूर्यको बाटो छेकिदिएर ठुलो अनर्थ पैदा गर्ने विघ्न उपस्थित गराएका छन्। मैले किन सूर्यको मार्ग रोकेको हो भन्ने कुरा थाहा पाएँ। काशीको विषयमा तत्त्वदर्शी मुनिहरूले भनेको पुरानो वाक्य मैले सम्झिरहेको छु कि मोक्षको कामना गर्ने मानिसहरूले कहिले पनि अभिमुक्त क्षेत्र काशीको त्याग गर्नु हुँदैन। यसो भए तापनि काशीमा निवास गर्ने सज्जनहरूका सामु पनि विघ्न आउन सक्छ। हे प्रिय लोपामुद्रा, आज म काशीमा बसिरहेको छु, मेरा सामु पनि यस्तै विघ्न आइपरेको छ। आफ्नी भार्या लोपामुद्रासँग आफ्ना मनका कुरा खोलेर परम जो तपस्वी अगस्त्य मुनि जो कर्णिका कुण्ड थियो त्यो मणिकर्णिका कुण्डमा जानु। त्यहाँ स्नान गरेर भगवान विश्वनाथ दण्डपाणी भैरवको राम्ररी पूजा गरेपछि कायल भैरवको के गर्नुभयो, दर्शन गर्नुभयो। त्यहाँ गएर उहाँले भन्नुभयो, हे भक्तका भयलाई हटाउनु हुने महाबाहु काहल भैरव, हजुर काशीपुरीका स्वामी हुनुहुन्छ। आज मलाई अप्ठ्यारो आइलाग्यो, काशी छोड्नुपर्ने भयो मैले। किन मलाई काशीबाट टाढा पठाउँदै हुनुहुन्छ तपाईँले? हजुर त काशीमा निवास गर्ने प्राणीहरूका विघ्न एवं बाधा नाश गर्ने हजुर हुनुहुन्छ, भक्तहरूका रक्षक हुनुहुन्छ। यस्तो स्वभाव भएका भक्तको दुःखलाई निवारण गर्ने काममा निरन्तर खटिनुहुने हजुरले मलाई किन यहाँबाट टाढा पठाउँदै हुनुहुन्छ? यसरी यहाँनिर भन्न लाग्नुभयो अगस्त्य मुनिले। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब यहाँनिर यसरी प्रार्थना गरेर कुम्भबाट पैदा हुनुभएका अगस्त्य मुनि सम्पूर्ण विघ्नहरूको नाश गर्नुहुने साक्षी विनायकको समीपमा जानुभयो। प्यारो भक्त भागवतहरू, त्यहाँ गएर उहाँले दर्शन गर्नुभयो। अब हेर्नुहोस्, अब त्यति गरिसकेर प्यारो भक्त भागवतहरू अगस्त्य जो हुनुहुन्छ काशीपुरीबाट दक्षिण दिशातिर लाग्नुभयो। काशी त्याग गर्नु परेका कारण अत्यन्त पीर मानिरहेका भाग्यशाली अगस्त्य मुनि छिनछिनमा काशीको सम्झना गर्दै आफ्नो तपोबल रूपी विमानमा सवार भएर आफ्नी पत्नी लोपामुद्राका साथमा आधा निमेषमा विन्ध्या पर्वतमा पुग्नुभयो। विन्ध्या पर्वतमा गइसकेपछि त्यहाँ गएर मुनिले आफ्नै सामु विन्ध्य गिरीले आकाशमा धेरै माथि उठेर पुरै आकाशलाई ढाकिदिएको कुरा आफ्नै आँखाले के गर्नुभएको छ, दर्शन गर्नुभएको छ। अब अगस्त्य मुनिले के गर्नुहुन्छ, अर्को भागमा कथा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। जय बोलौँ जगत जननी दुर्गा माता की जय जय।